सो हे गाइ स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा सो आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र मैले थुप्रो दिन भिडियो हाल्न पाइरहेको थिइनँ होइन र तपाईँहरूले वेट गरिदिनु भयो होला त्यसको लागि म माफ माग्न चाहन्छु माफ गरिदिनु होला है सब तपाईँहरूले वेट गर्नुभयो भने र आज मैले तपाईँहरूको लागि छोटो भिडियो लिएर आएको छु तपाईँहरूको मनोरञ्जनको लागि र यो भिडियो मैले खालि तपाईँहरूको मनोरञ्जनको मा लागि मात्रै ल्याएको हुँ अन्यथा नसोचिदिनु होला र जे छ भिडियो भित्रै छ सबै मैले भन्न थालेँ भने तपाईँहरूलाई फेरि बादमा भरे मजा आइदिँदैन है सो आउनुहोस् अलिकति पनि ढिला नगरीकन भिडियोलाई प्रारम्भ गरौँ अरे नारायण शिव भगवान् हे प्रभु हे लीला अनि के होइन नाटकीय बोला के गर्न खोजेको के गर्न चाहिँ के खोजिरहेको छौ तिमीले होइन ठिक छ राइट तिम्रै छ जीवन तिम्रै हो होइन त्यो हामीलाई पनि थाहा छ तिम्रो जीवन तिम्रै हुन्छ तिम्रो अधिकार तिमीले आफ्नो पार तरिकाले जिन पाउँछौ होइन तर त्यो अब हेर त लु, लुगा हेर त त्यो यस्तो गरेर यहाँ यसरी बाँधेको छ हेर त लु के देखाउन के खोजेको तिमीले त्यो नाइटो देखाएर त तिमीले त्यो संसारलाई दङ्ग पारिदिनु त भएन अब यी भाइ हुन् मैले भनिदिइसकेँ होइन तपाईँहरूलाई मैले अगाडि पनि भनेको यिनले त्यहाँ माथि दुईवटा सुन्तला खाँदिरहन् होइन त्यो जता पाए तता सुन्तला खाँदा चाहिँ बहिनीमा कन्भर्ट हुँदैन बहिनीमा त्यो तिमी तिम्रो लिङ्ग परिवर्तन हुँदैन होइन र के भन्नु के भन्ने केही शब्दै छैन क्या मसँग म पुरै रिस उठिरहेको थिएँ क्या नाटकीय बोलाइलाई केही थियो भने पनि मारिदिउँ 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 नाटके बोलाइ मारिदिउँ मारिदिउँ ढालिदिउँ हाँ मारिदिउँ हाँ गर्न के गर्न खोजेको यहीँबाट हानेर पुक्लुकै पार्दैौ म पुरी खान आइन्छ बरु के हानेरै थरै ढलिन् भने चाहिँ पुरी खान जाने हो क्या बरु नाटकीय बाउलाई अब खेल्नुपर्छ फाइट भनेर उहाँ ढुकुरै देखियो झन्डै ढुकुर देखियो लु त हेर त लु त्यो तिमीले जे पाए त्यही गरेर तिम्रो ढुकुर त संसारलाई देखाइदिनु त भएन ढुकुर देखाइदिन त मिलेन ना तिमीले नाटक बाउलाई खोइ हाम्रो पनि छ त खोइ हामी त्यसरी त्यो गर्नुपर्छ फाइट भनेर त्यो गान्छा लगाएर त्यो लात्ताले हानेर ढुकुरै देख्ने परेला त हान्दैनौ त हामी त नाटकीय बौलाई भयो के यो भिडियोलाई म यति नै भन्छु कि मलाई तिम्रो ढुकुर चाहिँ पटक्कै मन परेन के अझै अझै यो हेर्नु नि यो कस्तो छ यो होइन ना। यो नाटकीय बौलाले के देखाउन खोजेको के गर्न के खोजिरहेको छु नि होइन यो यो चटक चाहिँ हेरिदिउँ त इनको गाइस भए हेर्नु नुडी हेर्नु न बुढी बच्चा पाउने भयो गाइस म के गर्ने अब गाइस भन्नुसौ न नारायण हे प्रभु के के, के के देख्नु परेको के यो संसारमा के के चाहिँ देख्नुपर्छ अझै के के देख्न बाँकी छ के नाटकी बाउलाई जे गर्न मन लाग्यो त्यही गरिदिइरहेछ के जे गर्न मन लाग्यो त्यही गरिदिइरहेछ आफ्नो उसलाई जस्तो मन मनलाग्दैछ जे जसो गर्न मन लाग्यो त्यसै गरिरहेछ के नाटकी बाउलाई छोरा मान्छेको क मैले त छोरा मान्छे प्रेग्नेन्ट भएको त देखेको छुइनँ नि त यो कुन संसारमा हो यो कुन कुन दुनियाँमा चाहिँ यो छोरा मान्छे प्रेग्नेन्ट हुन्छ नाटक बौला यी छोरी मान्छे चाहिँ होइनन् क्या पटक्कै होइनन् मलाई चाहिँ जहाँसम्म लाग्छ होइन यिनले यिनले त्यहाँ सिरानी खाँदिरहेछन् त्यो देखिराखेको छ पुरुख पुरुख फुलुक्क पुरु, पुरु, हल्दिरहेको छ त्यो होइन अनि गाई म प्रेग्नेन्ट भएँ प्रेग्नेन्ट अरे यसो गरेर होइन त्यो सिरानी खाँदा कुन छ प्रेग्नेन्ट हुन्छ भाइ नाटके बाउलाई तिमीलाई जे गर्न मन लाग्यो त्यही गरिदिने तिमीलाई जे गर्न मन लाग्यो जसो गर्न मन लाग्यो त्यो जता भावी जे पायो त्यही त गर्दिन मिलेन तिमीले प्रेग्नेन्ट भयो भनेर उहाँ सिरानी खाँदैन पुरा अचम्म बिजोग देखाइरहेको छ हेर त लु नाटक बौला होइन <coughs> ना अलिकति मान्छे भएपछि अलिकति हुन्छ नि हो अलिकति नलेज हुन्छ नि कस्तो कस्तो खालको बाउलाई के हो कस्तो के कस्तो केही संस्कारै नपाए जस्तो बाउलाई के हो नि भाइरल हुनलाई लु हेर त बिजो टिकटकले सकिरहेछ के हे राम सकिरहेछ टिकटकले नेपाल बर्बाद पारो सको खतमै पारो के नाटकै बाउलाई अलिकति हुन्छ नि अरे क्रिएटिभिटी हुनु छ भने अलिकति राम्रो अलिकति राम्रो प्रदर्शन देखाएर हो न त्यो दुनियाँ त्यो नहुने चिज नहुँदै नभएको चिज चाहिँ गरेर त केही फाइदा छैन कि नाटकी ना बाउलाई कस्तो म पनि सिरानी खाँदैन म यहाँ प्रेग्नेन्ट भएँ भन्नु गाई म प्रेग्नेन्ट भएँ के भनिसक्यो नि न गर्नु म पनि यसो गरेर अब नाटकी बाउलाई प्रेग्नेन्ट भएर भिडियो बनाउन आएको अरे उसले अझै त्यसो पो भनिरहेछ यहाँ म प्रेग्नेन्ट भएँ नि तपाईँहरूलाई देखाउनलाई भिडियो बनाउन आएको पो गरिरहेछु उहाँहरू त नाटकी बाउलाई भयो के यो बौलाइलाई म भन्न केही चाहदिनँ कि मलाई रिसिभ रहेछ म अहिले अर्कै के भनिदिन्छु क्या फेरि तपाईँहरू आफै मिलाएर बुझ्नु के सो साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला आशा गर्छु तपाईँहरूलाई भिडियो त राम्रै लाग्यो होला किनभने मैले लेभल बेस बेस्टतिर छोटै भए पनि आफ्नो लेभल बेस बेस्टतिर राम्रो तपाईँहरूलाई हँसाउने कोसिस गरेको छु है र तपाईँहरूलाई भिडियो राम्रो लाग्छ यदि भने थुप्रो मान्छेहरूमा पुगाइदिनु है सेयर सब्सक्राइब कमेन्टहरू गरिदिइ र रा, तपाईँहरूको सपोर्ट बिना त मेरो केही हुनेवाला छैन तपाईँहरूले सपोर्ट गरिदिइराख्नुभयो भने मात्रै मलाई पनि अलिकति इन्ट्रेस्ट आउँछ बनाउन है र आजको भिडियोलाई यतिमै समाप्त गरौँ भेटौँला अर्को भिडियोमा त्यति बेरसम्मको लागि बाई बाई गाइस आयो रोस्ट निरज सलाम ठोक